ओके सुरु गरौँ है। त्यो स्लाइड देख्नु भएको छ है तपाईँहरूले? ओके थ्याङ्क यू। हामीले अहिले लास्ट टाइममा हामीले साइन्टिफिक भनेको के हो त्यो क्लियर भयो नि है। साइन्टिफिकमा के थियो त हाम्रो चार चारवटा चिजहरू हामीले बुझ्नुपर्ने के थियो? बेस्ट वे पत्ता लगाउने, बेस्ट इम्प्लोइ हायर गर्ने, अनि एजुकेसन गर्ने उनीहरूलाई, ट्रेनिङ दिने उनीहरूलाई, र फ्रेन्डली इन्भाइरोमेन्ट भनेको थियो भनेर। अनि त्यही आधारमा उसले एक्सपेरिमेन्ट गर्दाखेरि बेडल्यान्ड स्टिल कम्पनीमा के गरेर गर्यो भन्दाखेरि मोसन स्टडी होइन र फ्याटिक स्टडी, टाइम स्टडी, इन्सेन्टिभ वेजेस, त्यो आधारमा भनेको थियो है। अनि बिहेभियरमा तिनवटा तपाईँको एक्सपेरिमेन्टहरू, हट अन एक्सपेरिमेन्टहरू कुरा गरेको थिएँ है। रिले एसेम्ब्ली अनि तपाईँको चाहिने तपाईँको रिले एसेम्ब्ली भयो, इन्टरभ्युइङ भयो होइन, अनि तपाईँको 14 प्रोजेक्ट ग्रुपहरू हालेर त्यो गरेको एक्सपेरिमेन्टहरू थियो नि, थाहा छ है, इन्क्वायरिङ भनेर यो चिजहरू भएको थियो राइट। भनौँ न सबैको, मैले भने कि तपाईँहरूमध्ये पनि कतिजनालाई साइन्टिफिक राम्रो होला होइन र कतिजनालाई अब तपाईँको बिहेभियर हुनसक्छ, यो अहिले पढौँला फेरि है। त्यतिसम्म हामीले पढेको थियो होइन र दिपेशजी, हामीले बिहेभियर सकाएको थियो है लास्ट टाइममा। अब आज जाउँ एडमिनिस्ट्रेटिभ। के हो त एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट भनेको भन्दाखेरि, हेनरी फोयलको अनुसार अब साइन्टिफिक म्यानेजमेन्ट अप्रोच र तपाईँको बिहेभियर भनेको एउटा अर्गनाइजेसनमा भनौँ न इम्प्लोयरलाई काम गर्ने तरिका भयो भने, यो एडमिनिस्ट्रेसन एडमिनिस्ट्रेटिभ भन्नाले कस्तो भन्दाखेरि तपाईँको म्यानेजमेन्टमा हुनुपर्ने अर्गनाइजेसन रन गर्नलाई एडमिनिस्ट्रेटिभ कस्तो कस्तो हुनुपर्छ त, के चाहिन्छ त त्यसको लागि, त्यो रन गर्नलाई हामीलाई के चाहिन्छ। हामीले यसमा फर्स्ट क्लासमा अर्गनाइजेसन बारे पनि पढेको थिएँ, त्यति बेला पनि हामीले भनेको थिएँ होइन, र सेकेन्ड क्लासमा म्यानेजमेन्टमा प्लानिङ अर्गनाइजिङ डिरेक्टिङ है पिओडिसिसी याद छ है तपाईँहरूलाई, यो बरोबर एक्जाममा पनि सोधिराखेको हुन्छ, यो याद गर्नुहोस्। आइपड सम्झिने, बाइकको सिसी सम्झिने मैले भनेको थिएँ होइन, त्यो आधारमा याद गर्नुहोस् होइन। के भनेको थियो छ भन्दाखेरि एडमिनिस्ट्रेटिभले चाहिँ नि तपाईँको अर्गनाइजेसन कसरी रन गर्ने त होइन, अर्गनाइजेसनमा हुनुपर्ने प्रिन्सिपलहरू के छन् त, म्यानेजमेन्टले के फलो गर्नु पर्दछ त होइन, एडमिनिस्ट्रेटिभ पार्टमा सबै चिज इम्पोर्टेन्ट। ठुलो जस्तो पनि अर्गनाइजेसन होइन, नेसनलदेखि लिएर मल्टिनेसनल कम्पनीजहरूले पनि यो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टहरू उनीहरूले फलो गरेको छ, विशेष गरेर 14 प्रिन्सिपल छन् यिनीहरूको, त्यो चाहिँ सबैले फलो गरेको छ होइन। त्यो जति हामीले यो फलो गर्न सक्यो त्यो चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ त्यति राम्रो हुन्छ भनेर यसले चाहिँ भनेको छ। अब 14 प्रिन्सिपलमा के छन् त, नम्बर वानमा भनेको डिभिजन अफ वर्क अर डिभिजन अफ लेबर, यो फर्स्ट क्लासमा पनि भनेको थियो। हामीले काम गराउँदाखेरि होइन अर्गनाइजेसनमा जहिले पनि हामीले कामको आधारमा मान्छे हायर गर्नुपर्छ होइन, वर्क स्पेसलाइजको आधारमा चाहिँ हामीले पर्सनहरू हायर गर्नुपर्छ, या लेबरहरू के काममा छ त, के कस्तो काम छ, फिजिकल्ली छ कि है। तपाईँलाई मैले बरोबर मैले मल्टिपल टाइम्स यो भनिराख्छु र भनि पनि राख्छु, भनेको पनि थिएँ र भने पनि राख्छु, भनौँ न ह्यान्ड वर्कर र तपाईँको नलेज वर्कर भनेको फरक छन्। नलेज वर्कर भनेको जो आफ्नो ब्रेन बाट सोचेर गरेर गर्ने काम गर्छन् भने, ह्यान्ड वर्कर भनेको जस्ट उनीहरूले कमान्ड फलो गर्ने, एज अ लेबर उनीहरूले काम गर्ने होइन, उनीहरूलाई ब्लु कलर पनि भन्ने गरिन्छ र यता टेबल वर्करलाई व्हाइट कलर पनि भन्ने गरिन्छ होइन। त्यो आधारमा हामीले छान्न सक्नु पर्यो, ह्यान्ड वर्कर भने त्यस्तै बलियो खालको, चाहे कि लेबर टाइपको जब छ भने होइन, अब स्किल तपाईँको नलेज वर्कर छ भने त्यही टाइपको पर्सन चाहियो कि होइन, केमा स्पेसलाइज छ, त्यो आधारमा हामीले फर्स्ट अफ अल कामलाई छुट्याउन जान्नु पर्यो, त्यो आधारमा हामीले इम्प्लोइ हायर गर्न जानुपर्छ है, बेसिक यो फर्स्ट स्टेप राइट। त्यसपछि हामीले अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी पहिला पनि आइसक्यो, फेरि रिपिट हुन्छ, काम डिभाइड गरिसकेपछि हामीले के गर्नु पर्यो भने त्यो व्यक्तिलाई हामीले एउटा जिम्मा पनि दिन सक्नुपर्छ होइन, के छ त उसको रेस्पोन्सिबिलिटी, उसको ड्युटिजहरू के छन् होइन। अलि उसलाई रेस्पोन्सिबिलिटी फिल भयो भने त्यो पर्सनले उसले काम गर्छ, नत्र भए उसले काम गर्ने उसलाई केही रेस्पोन्सिबिलिटी छैन, केही अथोरिटी छैन भने के हुन्छ भन्दाखेरि ऊ कामै गर्न सक्दैन, उसलाई काम गर्ने जाँगर पनि चल्दैन, हुन पनि हो होइन। यसको त्यो आधारमा के छ भने जहिले पनि कामको जिम्मा, के काम हो त्यसलाई, त्यसको त्यो जिम्मा दिँदैछ उसलाई डर पनि हुन्छ अलिकति, र
र अलिकति ऊ मोटिभेट पनि हुने गरिन्छ र उसले आफ्नो काम राम्ररी गर्न सकिन्छ है। यो पहिला पनि रिपिट भइसकेको चिज भयो। अब थर्डमा आउँछ यो सिरियली जानुपर्छ भन्ने छैन है। अब थर्डमा आउँछ डिसिप्लिन। डिसिप्लिन भनेको के हो त? डिसिप्लिन अर्गनाइजेसनमा मात्रै हुनुपर्छ भन्ने त छैन होइन। डिसिप्लिन भनेको त हाम्रो एभ्री डे लाइफमा चाहिने चिज हो। एभ्री डे नै चाहिन्छ डिसिप्लिन होइन। हाम्रो स्कुलमा होस्, हाम्रो कलेजमा होस् होइन, एज अ वर्कर होस्, एज अ स्टुडेन्ट होस्, एज अ टिचर होस्, एज अ जो भए तापनि के छ भन्दाखेरि वेल डिसिप्लिनको हुनु पर्यो। अर्गनाइजेसन रन गर्दाखेरि नै हाम्रो डिसिप्लिनमा हुनु पर्दछ। जसले डिसिप्लिन फलो गर्दैन उसलाई पेनल्टिजहरू दिने चलन पनि गर्नुपर्छ है। तर भन्न खोजेको के भन्दाखेरि जुनै पनि ठाउँमा चाहिँ नि तपाईँको डिसिप्लिन भनेको इम्पोर्टेन्ट छ है। स्कुलमा होस्, कलेजमा होस्, अर्गनाइजेसनमा होस्, हस्पिटलमा होस्, एनजिओस, आइएनजिओ, हरेक चिज डिसिप्लिन इज अलवेज एन इम्पोर्टेन्ट थिङ। अब लाइन अफ अथोरिटी, यो पनि रिपिट भयो। के हो त लाइन अफ अथोरिटी भन्यो भन्दाखेरि तपाईँको अर्गनाइजेसनमा जहिले पनि के हुन्छ भन्दा एउटा स्टेप वाइज हुन्छ होइन। लेभलको म्यानेजमेन्ट हुन्छ, टप लेभल होइन या मिडल लेभल, र त्यो अन्तर्गत के हुन्छ भने सबैजनाको चाहिँ चेनहरू पनि हुन्छ, स्टेप वाइज फलो गर्न सक्नु पऱ्यो। अब तपाईँ कतै इन्भल्भ हुनुभयो, त्यो इन्भल्भ भइसकेपछि सुन्नु पऱ्यो कि म कुन पोजिसनमा छु र मेरो अन्डर को को छन्, मैले कसले भनेको मान्नुपर्छ भने त्यो एकदम इम्पोर्टेन्ट। चेन अफ कमान्ड भनेको जहिले पनि इम्पोर्टेन्ट छ राइट। अहिले यो क्राइसिसमा भनौँ न, हाम्रो कन्ट्रीको क्राइसिसमा पनि के छ भन्दाखेरि यो चेन अफ कमान्ड कतिको फलो भइरहेछ कि छैन त, माथिले जुन कमान्ड दिएको चिज स्टेप वाइज फलो भएको छ कि छैन, त्यो अनुसार तलकोले चाहिँ युज गरेर छ कि छैन, त्यो बुझ्ने जरुरी छ। माथिले दिएको कमान्ड अब बिचमा गएर हराउने, केयर नगर्ने हो भने त कहिले पनि फलो हुँदैन। त्यो भएर के छ त भन्दाखेरि अर्गनाइजेसनमा चेन अफ कमान्ड राम्ररी फलो गराउन सक्नुपर्छ होइन। हाम्रो अब्जेक्टिभ के हो, हामी कसरी काम गर्ने होइन, त्यो चाहिँ मजाले फलो राम्ररी फलो गर्न सक्नुपर्छ। त्यो हामीले फलो गर्न सकेन भने चाहिँ के हुन्छ, अर्गनाइजेसनलाई अलिक अप्ठ्यारो हुन्छ राइट। अब यसमा के हुन्छ, जति जति माथि भयो त्योलाई त्यति त्यति तपाईँको अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी हाई हुन्छ, लोवरलाई कम हुँदै जाने हो हायरार्किकल सिस्टममा। चेन अफ कमान्ड भनेको सुन्दा कि तह तहको हुन्छ, हायरार्किकल जस्तै हो। त्यसमा चाहिँ तपाईँको कमान्डहरू फलो हुन सक्नु पर्यो। यसलाई चेन अफ कमान्ड, स्केलर चेन, हरेक चिज भन्न सकिन्छ। अब सेन्ट्रलाइजेसन भनेको के हो त भन्दाखेरि डेफिनेटली सेन्ट्रलाइज भनेको जति पनि अर्गनाइजेसनको ड्युटिजहरू फङ्सनहरू होइन त्यो सेन्ट्रलाइज नै भएको हुन्छ। भन्नाले टप लेभलको म्यानेजमेन्टले मैले भने नि ड्युटिजहरू बनाउने, पोलिसिजहरू बनाउने, जति पनि अथोरिटी कसलाई हुन्छ भन्दाखेरि टप लेभलकोलाई नै हुन्छ होइन। सेन्ट्रलाइज भने के हो भने जति पनि हुन्छ पावरहरू जति के हुन्छ टप लेभलमा नै हुन्छ। अब त्यो के गर्नुपर्छ भन्दा कहिले काहीँ हामीले डिसेन्ट्रलाइज पनि गर्नुपर्छ। भन्न खोजेको कि लोवर लेभलकोलाई पनि सर्टेन बााउन्ड्रीभित्र राखेर हामीले अथोरिटीहरू दिनु सक्नुपर्ने हुन्छ होइन। अब यो डिसेन्ट्रलाइज अहिलेकै कुरा गरौँ न, अब अहिले पसलहरू खोल्न पाउँदैन भनेर माथिको नियमले नियम बनाएको छ, पावर त माथिको नियमलाई छ नि। तर के छ भन्दाखेरि अब लोवर लेभलको एउटा सिपाहीले पनि के छ त अहिले त्यो उसलाई डिसेन्ट्रलाइज गराए नि, उसलाई त्यो पावर दिने, पसल खोलेको छ भने बन्द गर्ने, हिँड्ने छ भने जरिमाना गराउने स्ट्रिक्टली होइन, तर सर्टेन पावरभित्र उसलाई पोलिसी बनाउन ड्युटिजहरू गर्न त दिएको होइन नि। तर डिसेन्ट्रलाइज भनेको बुझ्नुहोस् कि सर्टेन बााउन्ड्रीभित्र सर्टेन लिमिटेड पावर चाहिँ उसलाई पनि दिने, लोवर लेभलको इम्प्लोइ पनि राइट। अब युनिटी अफ डाइरेक्सन भनेको कस्तो हो त भन्दाखेरि डेफिनेटली हाम्रो होल अर्गनाइजेसन अब्जेक्टिभ के छ त त्यो अनुसार मुभिङ हुनुपर्ने भयो, अब्जेक्टिभलाई फलो गर्दा त्यो सिम्पल चिज भयो। युनिटी अफ डाइरेक्सन भनेको हामी सबैकै एउटै अब्जेक्टिभ हो, त्यो चाहिँ फलो हुनु पर्यो। अब युनिटी अफ कमान्ड, यो पनि लास्ट टाइम भएको रिपिट हुने भयो। युनिटी अफ कमान्ड भनेको के हो त भन्दाखेरि याद छ कि छैन तपाईँलाई है, फेरि भन्छु, लोवर लेभलको इम्प्लोइको भनेको सबैजना बस हुन्छ होइन र लोवर लेभलको इम्प्लोइलाई। अब उसलाई सबैजनाले भनेको उसलाई कमान्डहरू उसले मान्न थाल्यो भने त के हुन्छ भन्दाखेरि गाह्रो हुन्छ, उसलाई कन्फ्युजन हुन्छ, कन्फ्लिक्ट सुरु हुन्छ र उसले अर्गनाइजेसन काम गर्न उसलाई गाह्रो हुन्छ होइन, वातावरण मिल्दैन। त्यो मिलाउनको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले जहिले पनि युनिटी अफ कमान्ड भनेर एउटा हुन्छ त्यो सपोर्ट, त्यो भनेको लोवर लेभलको इम्प्लोइहरूलाई एकजना बसले मात्रै उसलाई कमान्ड दिने होइन, ताकि उसलाई कन्फ्युजन नहोस्, एकजनाको एउटा मात्रै बस होस्,
धेरैजना बस भयो भने कन्फ्लिक्ट हुन्छ, कुरा सुन्न गाह्रो हुन्छ, राइट? उसलाई एकजनाले मात्रै कमान्ड दिने, त्यसलाई भन्छ युनिटी अफ कमान्ड. यो किन भन्दाखेरि ताकि कन्फ्युजन नहोस् न होइन अर्गनाइजेसनमा. अर्गनाइजेसन भनेको कस्तो भन्दाखेरि सबैजना मिलेर काम गर्ने ठाउँ हो, एकअर्का एउटा फ्यामिली जस्तो हुनुपर्छ. कसैजना कोही कन्फ्युजन होस्, कसलाई कन्फ्लिक्ट होस्, प्रब्लम क्रिएट नहोस् होइन, यो नै मेन उद्देश्य हो नि. त्यसको लागि हामीले यो सबै चिजहरू फलो गर्नु पऱ्यो नि, बल्ल त हुन्छ अर्गनाइजेसनले रन हुन्छ. अर्गनाइजेसन राम्रो रन हुनु भनेको, अर्गनाइज प्रफिटमा जाने भनेको हाम्रो इम्प्लोइको लागि पनि राम्रो हो नि. हामी कहीँ जब गर्छौँ, हाम्रो अर्गनाइजेसन राम्रो छ भने त हाम्रो जब पनि सेक्योर भयो होइन, हामीले बोनसेसहरू पनि पाउन सक्ला, हरेक चिजमा हाम्रो के भन्छ फाइदै फाइदा छ नि. त्यो गर्नको लागि नै के छ त भन्ने एन्ड्रु फॉयलले 14 यो प्रिन्सिपलहरू फलो गर्नुहोस् भनेको छ, बुझ्नुभयो? अब अर्डर, अर्डर भनेको के हो भन्दाखेरि हरेक सामान, हरेक चिजहरू प्लेसमेन्ट भनौँ न, प्लेसमेन्ट पनि भन्न गरिन्छ. अर्डर भनेको एज अ प्लेसमेन्ट होइन र एरेन्जमेन्ट अफ थिङ्स भनौँ, भन्न खोजेको इम्प्लोइमेन्ट कुन ठाउँमा हो त्यो आफ्नो ठाउँमा राख्न सक्नु पर्यो, साथसाथै हुनसक्ला अरू फाइलहरू, अरू डकुमेन्टहरू, हरेक चिज पनि के छ त भन्दाखेरि एउटा प्लेसमेन्ट, राम्रो प्लेसमेन्टमा गरेर प्रपर प्लेसमेन्ट हुनु पर्यो होइन र त्यो मिलाएर राख्न सक्नुपर्छ है अर्गनाइजेसनभित्र. अब इनिसिएटिभ भनेको के छ भन्दाखेरि हाम्रो टप लेभलकोहरूले हुनसक्छ या मिडल लेभलकोले हुनसक्छ, हाम्रो हरेक इम्प्लोइहरूलाई इनिसिएट गर्नु, इन्करेज गर्न सक्नु पर्यो इम्प्लोइहरूलाई, ताकि साथसाथै लाग्नु पर्यो होइन र इनिसिएट गर्ने, एउटा इन्करेज गर्नु पर्यो इम्प्लोइलाई, ताकि उसले पनि राम्ररी काम गर्न सकोस् र उसलाई पनि फिल होस् कि मलाई चाहिँ टेक केयर गर्दो रहेछ होइन. त्यो पनि एउटा इम्पोर्टेन्ट चिज भयो. अर्को इक्विटी या इक्वालिटी होइन र अब यो पनि एकदम इम्पोर्टेन्ट छ. हाम्रो अर्गनाइजेसन भनौँ न, सानो अर्गनाइजेसन, ठुलो अर्गनाइजेसन, जहाँ पनि के छ त भन्दाखेरि देखिराखेको हुन्छ है कहिले काहीँ तपाईँको डिस्क्रिमिनेसन होइन, रेसिजम, यो हामीले देखिरहेको छ नि होइन. हाम्रो फुटबल प्लेयरहरूमा त कति हुन्छ, फुटबल क्लब भनेको पनि एउटा अर्गनाइजेसन पनि होइन र त्यहाँ त कति हुन्छ डिस्क्रिमिनेसन होइन, रेसिजम कति हुन्छ होइन. त्यो एउटा के हो सबभन्दा नराम्रो चिज हो नि, अर्गनाइजेसनमा मात्र पनि होइन, हाम्रो एउटा सोसल सिस्टममा एउटा कल्चर आउट अफ द अर्गनाइजेसन पनि एउटा एकदम इम्पोर्टेन्ट छ. हामी सबैले एक अर्कोलाई हामीले इक्वली ट्रिट गर्न एकदम इम्पोर्टेन्ट छ होइन. हामीले रङको आधारमा मानिसलाई छुट्याउनु हुँदैन, हामीले पैसाको आधारमा मान्छे छुट्याउनु हुँदैन, एउटा कल्चरको आधारमा, एउटा जातीयताको आधारमा चाहिँ त्यो डेफिनेटली हामीले छुट्याउनु हुँदैन. हामी सबै एक हौँ होइन, अर्गनाइजेसनभित्र बसेपछि त हामी सबै एउटा फ्यामिली हो, हामी एउटा फ्यामिली मेम्बर हो, दाजुभाइ हो, ब्रदरहुड छन् होइन. त्यो आधारमा चाहिँ हामीले जानु पर्दछ, त्यो मिस्टेक चाहिँ गर्नु हुँदैन. हामीले सबैले इक्वली रेस्पेक्ट गर्नुपर्छ र इक्वली जस्टिस पनि दिनुपर्छ होइन. रङको आधारमा हामीले छुट्याउनु कहिले पनि हुँदैन, त्यो नै सबभन्दा इम्पोर्टेन्ट हो अर्गनाइजेसन राम्ररी चल्नुलाई होइन. त्यस्तो भइदियो भने के हुन्छ भने अर्गनाइजेसनमा अरू इम्प्लोइ आउँदैनन् र पछि थाहा हुँदै गएपछि मान्छेहरूले त्यो अर्गनाइजेसनको बारे पनि नेगेटिभ धेरै भन्न थाल्छन् होइन. त्यो चाहिँ कदम कला चाहिँ हुनै हुँदैन, राइट? एकदम इम्पोर्टेन्ट छ नि, सबैलाई हामीले इक्वली ट्रिट गर्न सक्नुपर्छ, राइट? अब कलरको हिसाबले हामीले कहिले पनि ट्रिट गर्नु. अब अर्को आयो रिम्युनरेसन भन्नाले के हो त या कम्पन्सेसन होइन. हरेक वर्ड छ यसको तर मिनिङ एउटै हो. के हो त रिम्युनरेसन भन्दाखेरि हामीले अर्गनाइजेसनमा हामीले इम्प्लोइ हायर गरिसकेपछि हामीले त्यो इम्प्लोइलाई भनौँ न एडिक्वेट स्यालेरी दिन सक्नु पर्दछ होइन. एउटा फेयर स्यालेरी हामीले चाहिँ दिन सक्नुपर्छ. अब त्यो के को आधारमा छन् त भन्दाखेरि भनौँ न तपाईँ अर्गनाइजेसन कस्तो छ त, नम्बर वान तपाईँको अर्गनाइजेसन कति चलेको छ, कति राम्रो छ, कति ठुलो छ, त्यो आधारमा पनि तपाईँको स्यालेरीहरू हाईहरू हुनसक्ला हेलो होइन या मिडियम होइन. अर्को भनेको कस्ट अफ लिभिङ भन्नाले तपाईँको अहिले बाँच्नको लागि कति चाहिन्छ त पैसा, त्यो आधारमा पनि हुनसक्छ होइन. अब कस्ट अफ लिभिङ भन्नाले हुनसक्ला तपाईँ कुन ठाउँमा काम गरेर राख्नु भएको छ त. अब सिटीमा तपाईँ कतै एकदम बिग सिटीमा छ भने त्यहाँको एक्सपेन्सेस हाई हुन्छ, डेफिनेटली तपाईँलाई बढी स्यालेरी चाहिन सक्ला. अलि रिमोटमा अब त्यहाँ कस्ट अफ लिभिङ अलिक कम हुनु आरएलले लो पनि हुनसक्ला या भाइस भर्सा जे पनि हुनसक्छ होइन, त्यो आधारमा हुनसक्छ.
तपाईँको क्वालिफिकेसनको आधारमा हुनसक्छ या एक्सपिरियन्सको आधारमा हुनसक्छ, धेरैवटा चिज छ नि होइन। तर एनी हाउ के हो भन्दाखेरि हामीले जब इम्प्लोइ हायर गर्छौँ नि, त्यो इम्प्लोइ हायर गरिसकेपछि हामीले एडिक्वेट उसलाई पुग्ने गरेकन होइन र त्यो चाहिँ स्यालेरी हामीले दिन सक्नुपर्छ। हामीले त्यो स्यालेरीमा बार्गेनिङ गरेर हुनसक्छ ल भनौँ न एज अ इन्जिनियर तपाईँलाई अहिले फर्स्ट स्टेजमा हायर गऱ्यौँ, हुनसक्ला स्यालेरी 20,000 25,000 है, एक्ज्याक्टली मलाई कति छ थाहा छैन, मैले एक्जाम्पल एउटा भन्न खोजेको 20,000 दियो अरे, नर्मली स्यालेरी हुनुपर्ने छ अरे है एज बिगिनिङमा। तर कम्पनीले के गर्यो भन्दा तपाईँसँग एकदम बार्गेनिङ गरेर एकदम कराई वराई गरेर एकदम हुन्छ नि चित्त दुखाउने गरेर तपाईँसँग 15,000 स्यालेरीमा एग्री गरायो अरे फर एक्जाम्पल राइट, भनौँ महिनाको 5,000 त तपाईँलाई तपाईँको स्यालेरीबाट सेभ गरे अरे उसले। अब हुनसक्ला म्यानेजमेन्टले ऊ मैले त 5,000 सेभ गरेँ स्यालेरी उसलाई टाइट गरेर दियो भनेर ऊ खुसी होला। तर जब तपाईँ एज अ वर्कर एज अ इम्प्लोइ तपाईँ नै मन दुखी छ भने तपाईँको त्यो दुखी मनले तपाईँले राम्रो काम गरेर उसलाई आउटपुट दिन सक्ला र सक्दैन नि, डेफिनेटली सक्दैन नि होइन र। तपाईँ जब आफै दुखी भएर त्यो स्यालेरीमा दुखी छ, एउटा दिएको एउटा कम्पन्सेसन नै तपाईँलाई एकदम चित्त बुझेको छैन, पुग्ने गरेको छैन, एकदम बार्गेनिङ गरेर टाइट गरेर दिएछ भने तपाईँको आउटपुट पनि कस्तो आउँछ त्यही आधारमा आउँछ नि। त्यही भएको हुनाले भनौँ न तपाईँको क्यापेसिटी हुनसक्ला 1,00,000 होइन काम गरेर देखाउन सक्ने, त्यति बेला तपाईँको जम्मा 20,000 निकाल्यो अरे होइन, यता 80,000 त घाटा छ नि, कम्पनीले 80,000 त घाटा छ नि, यता 5,000 बचाउला तर यता 80,000 त घाटा गर्ला नि होइन। मैले भन्न खोजेँ बुझ्नुभयो नि तपाईँले, त्यो चिजहरूमा चाहिँ हामीले के छ त भने एकदम बुझ्नुपर्छ होइन, एकदमै च्यापेर एकदमै टाइट गरेर पनि हामीले स्यालेरी दिने औचित्य हुँदैन। त्यही भएर फेयर रेम्युनरेसन हुनु पर्यो होइन र। हुनसक्छ बजारमा अहिले कति छ त यो इम्प्लोइको लागि होइन, त्यो आधारमा अब अर्गनाइजेसन ठुलो छ भने त्यो आधारमा अलिक बढी दिन सक्नु पर्यो, अब सानो छ भने अहिलेको मार्केट रेट कति छ त्यो आधारमा हामीले दिन सक्नुपर्छ। एकदमै टाइट गरेर चाहिँ हामीले स्यालेरीहरू भने दिनु हुँदैन। अब अर्को आयो स्टेबिलिटी अफ टेनर, के हो त भन्दाखेरि हामीले एज अ म्यानेजमेन्ट टिमले है अर्गनाइजेसनको म्यानेजमेन्ट टिमले हामीले कुनै इम्प्लोइहरू हामीले हायर गर्छौँ भने हामीले के सोध्छौँ भन्दाखेरि इम्प्लोइहरू अलिक लङ टर्मसम्म बसोस् न त, डेफिनेटली सोध्छ होइन। म कहाँ जो इम्प्लोइ हुन्छन् नि त्यो अलिक लङ टर्मसम्म मेरोमा बसोस् न त भन्ने मेरो सोच हुन्छ। किन त भन्दाखेरि जति लङ टर्मसम्म बस्यो नि त्यति अर्गनाइजेसनलाई फाइदा हो नि। कसरी त भन्दाखेरि हामीले इम्प्लोइ हायर गर्नु भनेको एउटा एकदम लेन्दी र एक्सपेन्सिभ प्रोसेस हो है, सानो होस् ठुलो होस् अर्गनाइजेसनको साइज हेरेर, किनभने एउटा हायर गर्ने प्रोसेस भनेको एकदम गाह्रो चिज पनि हो, लेन्दी छ होइन। हरेक चिज एडभर्टाइज दिनु पऱ्यो, हरेक चिज गर्नु पऱ्यो, सिभी कलेक्ट गर्नु पऱ्यो, त्यसपछि इन्टरभ्युइङहरू छन्, एसेसमेन्ट लिएला, हरेक चिज छन् होइन। अब त्यो सबै चिज लियो अनि त्यसपछि ट्रेनिङ पनि दिनु पऱ्यो, अनि 2-3 महिना ट्रेनिङ दियो अनि त्यहाँबाट छोडेर फेरि गइदियो भने त के भयो भन्दाखेरि फेरि हायरिङ प्रोसेस गर्नु पऱ्यो। त्यो भएको हुनाले भनौँ न जहिले पनि तपाईँको इन्टरभ्युइङ प्रोग्राम हुन्छ होइन, तपाईँले सिभी दिएपछि अर्गनाइजेसन इन्टरभ्युइङ हुन्छ, त्यो इन्टरभ्युमा के छ त भन्दाखेरि नन स्ट्यान्डर्डाइज स्ट्यान्डर्डाइज क्वेसन, भने नन स्ट्यान्डर्ड क्वेसनमा के छ तपाईँको फ्युचर प्लानिङ के हो भनेर एउटा कमन क्वेसन हो जसको पनि अब त्यति बेलाबाट थाहा हुन्छ कि यो इम्प्लोइ कति बस्ला कि बस्दैन भनेर होइन। अब भोलि पर्सि भन्नुलाई होइन मेरो त फ्युचर प्लानिङ चाहिँ 1-2 वर्ष गर्ने अनि म चाहिँ स्टडी फर्दर स्टडी गर्नुपर्छ भन्यो भने के हुन्छ, ओहो यो त धेरै बस्दैन, यसलाई हामीले ट्रेनिङ दिने हरेक चिज गऱ्यो भने त गाह्रो हुन्छ, त्यही भएर अर्को हायर गरौँ कि भन्ने पनि कन्सिडर हुन सक्ला। त्यो भएर के छ भन्दा अर्गनाइजेसनले भनेको जहिले पनि मेरो इम्प्लोइ अलिक लङ टर्मसम्म बसोस्, 4-5 वर्ष बसोस् या बसिराखोस्, किनभने उसले त्यो अर्गनाइजेसनको बारे पनि धेरै थाहा पाइसकेको हुन्छ नि होइन, जो जति पुरानो भयो उसले के हुन्छ थाहा पाइसकेको हुन्छ। त्यही भएर यो स्यालेरी दिँदाखेरि नै हेर्नुहोस् न तपाईँ हामीले अर्गनाइजेसनमा कुनै कुनै अलिअलि पुरानो भइसकेलाई अलिक बढी स्यालेरी दिन्छ नि नयाँ आउने भन्दा, किन त भन्दाखेरि उसले अर्गनाइजेसनको बारे धेरै चिज थाहा भइसक्यो, ऊ गइदियो भने त हामीलाई धेरै अप्ठ्यारो पर्छ, के गर्ने त अब भनेर उसलाई स्यालेरी बढाइदिउँ होइन। त्यो पनि एउटा छ होइन, त्यही भएर अर्गनाइजेसनमा जहिले पनि हामीले सोद्धाखेरि अलिक लङ टर्मसम्म पर्छ आधारहरू यिनीहरू चिजै भयो बुझ्नु। अब जेनरल इन्ट्रेस्ट अब इन्डिभिजुअलमा चाहिँ अब यो सेम चिजै भयो होइन र, हाम्रो इन्डिभिजुअल प्रफिटको लागि चाहिँ नि इन्डिभिजुअल फाइदाको लागि चाहिँ हामीले अर्गनाइजेसनमा बस्नु भएन। अर्गनाइजेसन के हो त अब्जेक्टिभ
होइन एउटा ग्रुप एउटा टिमकै अब्जेक्टिभ राम्रो होस् या भनौँ अब्जेक्ट फुलफिल किन अर्गनाइजेसनको अब्जेक्टिभ अनुसार फुलफिल होस् भन्ने हिसाबले चाहिँ हामी काम गर्नुपर्छ है. इन्डिभिजुअल फाइदाको हिसाबले कहिले जानु हुँदैन होइन. अनि त्यहाँबाट आयो लास्टमा स्प्रिट द कर्व्स भनेको कस्तो भन्दा स्प्रिट अफ कोअपरेसन पनि भन्ने गरिन्छ. र किन यस्तो चाहियो भने हाम्रो अर्गनाइजेसन भनेको एउटा एउटा के हो एउटा सोसियल सिस्टम हो होइन र हामी त्यहाँ मिलेर काम गरेपछि एउटा हार्मोनी क्रिएट हुन्छ होइन र एक अर्को बिच हामीले हेल्प गर्न सक्नुपर्छ होइन. हरेक चिज हुनुपर्छ. हामी मिलेर काम गरे त अर्गनाइजेसन राम्रो हुन्छ. जब हामी एक अर्को बिच नै त्यहाँ कन्फ्लिक्ट भइराख्यो भने त के हुन्छ भन्दाखेरि अर्गनाइजेसन कहिले पनि राम्ररी चल्दैन. यो 14 प्रिन्सिपल बुझ्नुभयो. यो सिरियल्ली कन्ठ गर्नु पर्दैन तर भनौँ न जुन जहाँ चाहिँ भयो भने मतलब भएन. तर यो 14 जुन प्रिन्सिपलहरू छन् हामीले यो फलो गर्न सक्यो भने हाम्रो एडमिनिस्ट्रेटिभ एकदम स्ट्रङ हुन्छ है. अहिले जति पनि मल्टिनेसनल ठुल्ठुलो कम्पनीजहरूदेखि लिएर सानोतिनो कम्पनी सबैले यो चिजहरू इम्प्लिमेन्ट गरेको छ नि होइन. यो गर्न सक्यो हाम्रो कहाँनिर टुटी भयो हामीले बुझ्नु पर्यो. बुझ्नुभयो 14 प्रिन्सिपलमध्ये हाम्रो कहाँनिर मिस्टेक भइरहेछ त होइन त्यो सुधार्न सक्नु पर्यो है. यो मैले भनेको एडमिनिस्ट्रेसन कसरी चाहिँ अगाडि बढाउने राम्रो तरिकाले भनेर यो 14 प्रिन्सिपल छ. हुनसक्ला हाम्रो रेम्युनरेसन त्यहाँ फेयर रेम्युनरेसन छैन कि बुझ्नुभयो त्यो कारणले हाम्रो अर्गनाइजेसन त्यति राम्रो नचलेको हो कि है. हरेक चिज हुनसक्छ. हाम्रो इक्वालिटी छैन कि सबैजनालाई ट्रिटमेन्ट गरेको होइन. हाम्रो म्यानेजमेन्ट टिम इनिसिएट छैन कि होइन. या हरेक चिज हुन्छ नि त्यो आधारमा चाहिँ नि हामीले चाहिँ बुझ्नु पर्यो र कहीँ मिस्टेक छ भने हामीले त्यहाँ सुधार्न सक्नुपर्छ र त्यो सुधारपछि हाम्रो अर्गनाइजेसन भनेको जहिले पनि राम्रो ठाउँ भइरहेछ. ठिक छ. अब कन्टिजेन्सी एन्ड सिस्टम अप्रोच. अब यो जान्छ साइन्टिफिक र तपाईँको बिहेभियरको आधारमा. हामीले लास्ट विक जुन पऱ्यो नि साइन्स म्यानेजमेन्ट हाम्रो मध्ये कतिजनालाई साइन्टिफिक म्यानेजमेन्ट एकदम राइट छ होला होइन. अब कतिजनालाई बिहेभियर नै राम्रो हुनसक्छ होइन. त्यो आधारमा चाहिँ कन्टिजेन्सी अप्रोच युज भएको हो भनौँ न. थ्योरिजहरू धेरै छन् तर हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि हामीले सिचुएसन हेरेर कन्डिसन हेरेर कुन चाहिँ नि राम्रो हो र कुन चाहिँ नि अहिले ठिक हुन्छ भनेर भन्न सकिन्छ होइन. यो मात्रै साइन्टिफिक मात्रै एकदम राम्रो हो बिहेभियर राम्रै छ कामै छैन भन्न मिल्दैन. कहिलेकाहीँ साइन्टिफिक नै सबैभन्दा बेस्ट हुन्छ सर्टेन टाइमको लागि राइट. भनौँ न अहिले यो क्राइसिसको टाइममा है नेपालमा मात्रै होइन वर्ल्ड वाइड भनौँ न अब विशेष गरेर नेपालमा अहिले यो तपाईँको कोभिड पेन्डेमिकको टाइममा हामीले बिहेभियर एप्रोच युज गरेको भए कस्तो होला. बिहेभियर भन्नाले भनौँ न अलिक फ्रिडम दिएर जसले जे चाहन्छ त्यो हिसाबले गराएको भए अहिले कस्तो होला. अलिक गाह्रो हुन्थ्यो अलिक कन्ट्रोल गर्न. अहिले त डेफिनेटली अलिक साइन्टिफिक टाइपको छ नि अहिले होइन. डु अर डाई टाइपको होइन र यति बेला बिना काममा हिँड्न नपाउने सबैजना मास्क कम्पलसरी लाउने होइन र गाडीहरू यसरी चलाउन नपाउने बिना काममा पसलहरू खोल्न नपाउने यो टाइट गरेको यो अलिकति साइन्टिफिक एप्रोच युज गरेको छ नि त यहाँ होइन. सबैलाई थाहा छ यो युज गरेको हुनाले के भयो त भन्दाखेरि अलिअलि कन्ट्रोलमा आउन खोजिरहेको छ नि. अब यहाँ बिहेभियर युज गरिदिएको भए यहाँ सबैजना के पनि हुँदैन म सेफ्टी अप्नाएको छु भनेर सबैजना काममा निस्केको भए त यहाँ त ठुलो डिजास्टर हुनसक्ला होइन. ठुलो डेथ रेट हुनसक्ला ठुलोजना इन्फेक्सन हुनसक्ला इन्फेक्टेड हुनसक्ला होइन. तर के छ भने यहाँ हल्का साइन्टिफिक युज गरेको छ नि त गर्नै पर्छ यो गर्नै पर्छ भनेर यहाँ चेन अफ कमान्ड पनि कतिको फलो भएको छ. हरेक चिज हुनसक्छ है. मैले तपाईँ बुझ्नुभएको छ नि है. तपाईँले बुझिराख्नु भएको छ भने प्लस भनेर लेखिदिनुहोस्. कन्फ्युजन भयो भने इक्वल लेखिदिनुहोस्. बुझ्नै भएन भने माइनस लेख्नुहोस् है. यहाँ यहाँ तपाईँको यो च्याटमा सजिलो हुन्छ नि सबैजनालाई सोध्नु परेन. ओके थ्याङ्क यू है. केही गरेर कन्फ्युज भयो भने लेख्नुहोस्. बुझिराख्नु भएको छ ध्यान दिइराख्नु भएको छ कि छैन. मलाई खै कसैले पनि प्लस साइन दिनु भएन या माइनस हुनु त छ. हामी 24 छौँ है यहाँ. ओके थ्याङ्क यू ल. कसको बर्थडे रे. ह्याप्पी बर्थडे सुबिन. सुबिनको बर्थडे छ र यस क्लासको भयो बर्थडे हो. हजुर हो सर. अब आज तपाईले गाइड गर्नु पर्यो है सुबिनलाई.
खै सुबिन चाहिँ चाहिँ क्यामेरा अन गर्नुस् त तपाईको हेरौ हजुर ह्याप्पी बर्थडे हजुर पार्टी पार्टी हजुर सबै होला हो सुबिन जी हजुर सर सबैलाई अनलाइन पार्टी होला हैन तपाईले पनि आज हजुर अब त्यही कोरोनाको बेलामा घरमै बसेर धेरै पर्दैन अकाउन्ट हजार हजार हालिदेऊ अनलाइन होइन दस दस किता सेयर बाटे पनि भयो है मलाई त महिलाको दे हुन्छ दस किता तपाईँले याद गर्नुहोस् सेभनले भनिसक्यो न्युजहरू फलो गर्नुहोस् अब हाइड्रो फाला फाला जति लिएको छ त्यो अस्तिको बजेट भाषणले गर्दा बढ्ला कि जस्तो भएको थियो झन् त्यत्रो क्लियर थियो होइन तपाईँ हिजो छ अस्ति तपाईँको सेभनले के भनेछ भन्दाखेरि तपाईँको बिना काम होइन राम्रो स्ट्रङ फन्डामेन्टल्ली राम्रो भएको कम्पनीहरू जब पनि होल्ड गरेर के फाइदा घाटा हुँदैन घट्छ फेरि बढ्छ जुन फन्डामेन्टल्ली एकदम विक भएको कम्पनीजहरू धेरै छन् नि हाइड्रोमा मोर देन 15 छन् फन्डामेन्टल्ली एकदम कमजोर भएको ती कम्पनीहरू चाहिँ कहिले पनि होल्ड गरेर राख्नु हुँदैन फाइदा आउने बेचिहाल्ने राइट त्यो तार्जन सिस्टम भन्छ नि एउटा दोरी समातिसकेपछि अर्को दोरीले चाहिँ बाई गर्छ नि हो त्यो सिस्टममा जानुपर्छ कमाउन गाह्रो छ बुझ्नु भयो हजुर त्यो लो पनि गर्नु हुँदैन फेरि आफूलाई यति पुग्छ भन्ने कन्सेप्ट भएपछि छोडिदिइहाल्ने त्यो बढोस् घटोस् मतलब भएन तार्जन भयो सबै बिजनेस गर्नु तार्जनको कन्सेप्ट युज गर्नुहोस् है धेरै चिजमा काम लाग्छ यो यो चिजहरू कोर्समा नभएको चिज है यो कस्तो भन्दा यो एक्सपिरियन्सबाट भनौँ मैले पनि सेयरमा गर्न थालेको एराउन्ड 7 भइसक्यो ठिक छ यो हाम्रो च्याप्टरै छ आज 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 त भ्याउँदैन नेक्स्ट विक हामी नेक्स्ट विक चाहिँ पढ्छौँ यो बारे त्यति बेला अनि है त विनयजी विनयजी एकदम इन्भेस्टर जस्तो विनयजी र विशालजी को को हजुर सर राम्रै छ बलियो बन्दै छ होइन ठिकै छ यो एजमा भने धेरै राम्रो हो नि होइन तपाईँहरू भनेको एराउन्ड 22, 21, 23 त होला नि होइन र सबैजना हामी हजुर सर अनि त्यो भनेको यति बेलामा यो टाइम भनेको त धेरै फ्युचर छ नि एकदम राम्रो सेयरबाट अब सकिँदैन त्यसरी लो गऱ्यो भने झन् बिग्रिन्छ है फर्स्टमै हामीले लोभी भयो भने बिग्रिन्छ हामी कति बेला बिग्रिन्छ भने लोभी भयो भने बिग्रिन्छ है त्यही भएर एकदम हामी जतिमा छौँ सबैभन्दा पहिला भनेको खुसी बुझ्नु भयो यसँग करोड छ यसँग अरब छ हामीलाई मतलबै भएन नि होइन र हामीसँग कति छ त्यो खुसी हुन सक्नुपर्छ है त्यो जसले जहाँ पनि त्यही हो त्यही गर्नु पऱ्यो कमाउँछ नि अफकोर्स कमाउँछ अनि सेयरमा त्यो मैले भने नि तपाईँहरू फन्डामेन्टली पढ्नुहोस् त्यो साइटहरू छन् होइन मेरो लगानीमा तपाईँ भनौँ न मन्थली मेम्बर हुने या इयरली मेम्बर भएर त्यो किन्नुहोस् धेरै महँगो पनि छैन त्यसको आधारमा हामीले हेर्न सकिन्छ त्यो आइपिओ आइपिओ त अब कस्तो भन्दा एउटा बेसिक चिज भयो होइन त्यो अहिले नपरे पनि केही छैन हामीले सेकेन्डरी किन्न सकिन्छ नि त्यो आइपिओ भने ठुलो चिज होइन आइपिओ भनेको एउटा कस्तो भन्दाखेरि फर्स्ट स्टेज हो तपाईँ छिर्ने भनेर होइन अब पहिला पहिला जसलाई पनि पढ्थ्यो कति रमाइलो थियो अब अहिले आएर अब भनौँ न युजर धेरै भयो भनौँ न डिमान्ड बढी भयो सप्लाई कम भएपछि के हुन्छ गाह्रो हुन्छ र पर्दैन राइट यो हाम्रो नेक्स्ट क्लासमा छ म नेक्स्ट क्लासमा तपाईँलाई म डिस्कस गरिहाल्छु राइट अब हाम्रो आज ठिक छ नेक्स्ट क्लास शेयर मार्केट छ हाम्रो त्यो शेयर मार्केट भन्नाले जोइन्ट स्टक कम्पनीमा पढ्नु पर्ने छ ठिक छ त्यति बेला म एकदम मजाले तपाईँलाई मैले जाने चिज है आइएम नट द एक्सपर्ट बट भनौँ न मसँग एक्सपिरियन्सको आधारमा म तपाईँलाई सेयर गरौँला टेक्निकल एनालाइसिस नि पढ्दैछु गर्दैछु त्यो आधार पनि गर्छु म्याकडी र आरएसआईबाट हेरेर होइन
अब किनले ऐसे भने सर्ट टर्मको पढ्ने नि क्यान्डल स्टिक त हल्का हल्का पढे थियो सर त्यति अब त्यो त्यसकै भरमा मात्रै हामीले इन्भेस्ट गरेर पनि हुँदैन एउटा के चीज बुझिराख्नुस् है नेपाल मार्केट इज अल्डन यो चलेको बेलामा जस्तो पनि चलिरहेको छ जुन पाए जुन किने पनि बूम हुन्छ हैन तपाईले बुझ्नु पर्यो कि अब तपाईलाई अलिकति डर अलिकति उ लाछ भने बरु बेच्दै हाल्ने हो हैन त्यो आफ्नो फिलिङ्समा जाने चीज है यो सेन्सिटिभ तपाईँ कस्तो छ त्यो फिलिङ्स त्यो आधारमा जाने हो अब कोही हुन्छ भनौँ मैले पनि भन्नु मेरो फ्यामिली मेम्बरहरूको सबैको मसँग छ होइन अब मैले चाहिँ कहाँ के छ भनेर गर्ने मेरो सानो बच्चाहरूको चाहिँ मैले उनीहरूको चाहिँ के भन्दाखेरि एज अ इन्भेस्ट होइन फन्डामेन्टली हेरेर तपाईँको बसिरहेको छ किनभने उनीहरू हुर्किँदै जान्छ तपाईँको एमाउन्ट बढ्दै जान्छ होइन खाटा खाए पनि म बेचिहाल्दिनँ त्यो गरेर किनभने धेरै एमाउन्टको पनि छैन शान्ति नभएको राखिरहेको छु अब उनीहरू हुर्किँदै जानेसम्म त्यो ठुलो एमाउन्ट हुन्छ मलाई थाहा छ त्यो आधारमा गरेको छु होइन अब मैले इन्भेस्ट गर्दाखेरि कुन पछि रिटर्न पाउँछ भनेर इन्भेस्ट गरेको छु होइन कुन चाहिँ अहिले कमाइहालौँ मलाई खर्च भनेर त्यो पनि इन्भेस्ट गरेको छु होइन त्यो सबै चिजहरू छ क्या त्यो बुझ्दै जानुहुन्छ त्यो गाह्रो चिज छैन है त्यो त्यो त्यस्तो गाह्रो चिज छैन तपाईँहरू भनौँ न तपाईँ एक दुई वर्षमा तपाईँहरू भनेको अहिले लर्निङ क्यापेसिटी एकदम बलियो छ नि तपाईँहरूको होइन कम्पेयर टु म तपाईँहरू मेरोभन्दा तपाईँहरूको डेफिनेटली बढी छ किनभने एजले पनि दिएको हुन्छ एउटा तपाईँको पढेको हिसाबले तपाईँहरूको लर्निङ क्यापेसिटी एकदम बढी छ बिस्तारै लर्निङ गर्दै गर्नुहोस् होइन मैले दुई वर्ष लगायो भने तपाईँले त्यो पाँच महिना छ महिनामा सिक्न सक्नुहुन्छ होइन अब मेरो अरू ड्युटिजहरू धेरै छ मैले सबै चिज फोकस गर्न एउटामा सक्दैन तपाईँहरूको त धेरै छैन नि अहिले ड्युटिज होइन आफू सर्भाइभ हुने हो होइन आफ्नो फ्यामिलीहरू हो होइन सर्टेन मात्रै छन् मेरो त धेरै छन् ड्युटिजहरू त्यही भएर मैले चाहिँ अलिक गाह्रो होला तपाईँहरूलाई त अहिले सहिले छ भन्नुभयो बुझ्नु भने है विशालजी हजुर सर मैले भने बुझिराख्नु भएको छ नि होइन आधारमा ऊ हुन्छ राइट अब ठिक छ त्यो अर्को क्लासमा हुन्छ डन्ट वरी अब यो कन्टिजेन्सी एन्ड सिस्टम अप्रोच भनेको नि त्यही हो होइन र के छ त कन्टिजेन्सी भन्दाखेरि भनौँ न जुनै पनि अर्गनाइजेसनमा साइन्टिफिक मात्र राम्रो भन्ने पनि छैन नि बिहेभियर पनि राम्रो छ नि तपाईँहरू कहीँ इन्भल्भ हुनुभयो भने तपाईँलाई बिहेभियर गराएको राम्रो हो नि होइन र कहीँ इन्भल्भ हुनुभयो भने तपाईँहरू भनेको ब्रेन वर्कर नलेज वर्कर सोचेर काम गर्ने हो नि तपाईँहरू तपाईँहरूलाई चाहिँ एकदमै पुस स्ट्राटेजीमा यो गर्नै पर्छ सघाउनै पर्छ यो गर्दै यति गर्दै भने तपाईँलाई के छ तपाईँलाई आउटपुट दिनै सक्दैन तपाईँले जति फेसिलिटी मैले हाम्रो अर्गनाइजेसनले दियो भने के हुन्छ सबै चाहिने चिज दियो भने त तपाईँले बल्ल तपाईँको इनोभेटिभ आइडिया क्रिएट हुन्छ नि राइट यो चिजहरू केबाट भन्दाखेरि मैले भने नि साइन्टिफिक मात्र राम्रो होइन बिहेभियर मात्रै पनि होइन त्यो सिचुएसन कन्डिसन हेरेर कुन चाहिँ नि बेस्ट हो हाम्रो अर्गनाइजेसनको गोल के हो त्यो मिट हुनु पर्यो त्यो फुलफिल हुनु पर्यो जुनै पनि राइट जुनै पनि रङ हुनसक्छ है सिचुएसन हेरेर अब नेपालको अहिले कन्डिसन मैले भनिहालेँ होइन र कुन चाहिँ ठिक छ अब सिस्टम अप्रोच भनेको के छ त भन्दाखेरि काम भइसकेपछि हामी जहिले पनि के गर्नु पर्यो हामी फिडब्याक लिनुपर्छ के चेन्जेस ल्याउनु पर्यो त हुनसक्ला हामीले साइन्टिफिक अहिले इम्प्लिमेन्ट गरेको अहिले कन्डिसनमा ठिक छ कि छैन त होइन या बिहेभियर गरेको ठिक छ कि छैन त होइन हाम्रो कस्टमरहरूबाट लिइराख्नु पर्यो फिडब्याकहरू या कुनै तपाईँको प्रडक्ट या सर्भिस बजारमा लन्च गर्नुभएको छ त्यो फिडब्याक तपाईँले लिन सक्नु पर्यो त्यो लिएन भने त के हुन्छ आज चल्छ भोलि चल्छ तर पछि लङ टर्मसम्म त त्यो हुँदैन होइन र भनौँ न अहिले सेयरको तपाईँले कुरा गर्दा बैङ्क अस्ति के तपाईँको हाइड्रोको बम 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 बढ्यो होइन किन त मान्छेले इन्भेस्ट गर्यो भनेर तपाईँलाई थाहा छ नि होइन अरू सबै चिज बन्द छ हाइड्रो भने एउटा यस्तो चिज हो एकचोटि लगानी गरेर पुग्छ होइन र तपाईँको त्यसको लागि म्यान पावर पनि धेरै चाहिँदैन हाइड्रो यो जति पनि अहिले सेयर मार्केटमा 30 या अहिले आइराखेको 40-50 हाइड्रोमा कम्प्युटर के इलेक्ट्रिकल इन्जिनियर या अरू इन्जिनियर कतिजना हायर गर्छ होला थाहा छ तपाईँहरूलाई थाहा छैन मैले त्यो पहिला इलेक्ट्रिकल स्टुडेन्टले भन्दा एकजना दुईजना भन्दा बढी हुँदैनन् सर हाम्रो त त्यति जब अपर्च्युनिटी नै छैन त्यो हाइड्रो कम्पनीमा नै भन्थ्यो के थाहा छ तपाईँलाई छैन त्यस्तै भन्थ्यो कि उहाँहरूले चाहिँ मैले पास्टको स्टुडेन्ट मेकानिकलको तर लिमिटेड भयो छ भन्थ्यो होइन त्यहाँ त्यति इम्प्लोइ चाहिँदैन रे नि त हाइड्रो कम्पनीहरूमा किनभने अब सबै त्यो हाइड्रो चाहिँ पानीले अब तपाईँ टर्बाइन मात्रै घुमाउने हो त्यो बिग्रियो भने मेकानिकल इन्जिनियर चाहियो होइन र त्यो कारण पनि हो क्या भनौँ न जहाँ चाहिँ अब इन्भेस्टमेन्ट एकचोटि गऱ्यो उसको डेट भनेको त उसको तिर्नुपर्ने भने बैङ्कको मात्रै हो होइन
भनेर त्यो आधारमा पनि तपाईँको हुन्छ र फिडब्याक लिइराख्नु सक्नु पर्यो. त्यो लिएन भने के हुन्छ त कम्पनी डेफिनेटली आज चलेको कम्पनी भोलिसम्म चलिराख्छ कसैले ग्यारेन्टी छैन नि छ र कसैलाई पनि छैन. नोकियाकै कुरा गरौँ न. नोकिया मोबाइल भनेको हेर्नुहोस् सोचेको थियो र त्यति बेला कस्तो थियो मोबाइलको दुनियाँ. जब आइफोन आयो तपाईँको टच स्क्रिन आयो सबै चिज आयो त्यसपछि एन्ड्रोइड आइदियो होइन के भयो त अहिले नोकिया स्टेजमा छ माथि आउनै गाह्रो भयो हरेक चिज हुनेछ हजुर आफ्नै भारी पऱ्यो एक्ज्याक्टली त्यही त्यो त्यो पनि हजुर मेन गरेर के हो भन्दा सिओको कारणले त्यति बेला भाइ सिओलाई कति अपर्च्युनिटी दिएको थियो उसले के सोच्यो उसले चाहिँ साधारण सम्झ्यो नि उसले ए त्यो कहाँ हुन्छ र भनेर भन्नु खोज्यो होइन त्यसलाई त तपाईँको एन्ड्रोइडले अपर्च्युनिटी दिएको भने त्यसलाई एन्ड्रोइड सानो थियो होइन र सबैलाई थाहा छ नि उसले के गरे वास्तव गरे होइन त्यसलाई सिओको एउटा कमजोरीको कारण है म्यानेजमेन्टको एउटा कमजोरीको कारण अहिले भनौँ नत्र भए यो स्यामसुङ भन्दा त कहाँ हो कहाँ हुन्थ्यो नि होइन अहिले गाह्रो भन्छ त्यो चिज केबाट भन्दाखेरि हामीले सिस्टम अप्रोचबाट है मैले एउटा एक्जाम्पल यो मात्रै दिएको हो तर हरेक फिल्डमा त्यो हुन्छ नै हरेक फिल्ड है तपाईँ जुनै सुकै फिल्डमा जानुहोस् हरेक चिजको हामीले फिडब्याक लिनै पर्छ र चेन्जेस ल्याउनु पर्छ हाम्रो सर्भिसमा हो कि प्रडक्टमा हो कि त्यो चेन्जेस ल्याउनु पर्यो. साथसाथै के चेन्जेस ल्याउनु पर्यो भन्दाखेरि हाम्रो इनपुटमा जुन हुन्छ नि अब मेसिनहरूमा केही चेन्जेस ल्याउनु पर्ने छ कि त्यो पनि इम्पोर्टेन्ट छ. फाइनेन्सियल केही चेन्जेस ल्याउनु पर्ने त्यो पनि एकदम इम्पोर्टेन्ट छ होइन र अब म्यान पावरमा केही चेन्जेस ल्याउनु पर्ने हो त्यो पनि इम्पोर्टेन्ट छ. हाम्रो रुल्स एन्ड रेगुलेसन के नराम्रो छ कि त्यो चेन्जेस ल्याउनु पर्ने हुन्छ कि त्यो पनि एकदम इम्पोर्टेन्ट छ. हामी भनौँ न एउटै मोनोटाइपको चाहिँ एउटै सिस्टममा काम गरिराखेको छ कि अब अहिलेको ह्युमन रिसोर्स भनौँ न अहिलेको इम्प्लोयरहरू एकदम मोडर्न भइसक्यो नयाँ छन् यङ जेनेरेसन छ हामीले पुरानो टाइपको टिपिकल चाहिँ तपाईँको सिस्टम ल्याएर हुँदैन अप्रोचहरू युज गर्नु हुँदैन होइन र त्यो अनुसारको सिचुएसन हेरेर हामीले इनपुटमा पनि चेन्जेसहरू ल्याउनु पर्ने एकदम आवश्यकता छ है जतै पनि जहाँ पनि धेरै नै इम्पोर्टेन्ट छ है यो सिस्टम अप्रोच बुझ्नुभयो नि. अब एक दुई मिनट जति ब्रेक लिउँ दुई मिनट है ओके प्लस गरिदिनुहोस् प्लिज अनि एउटा पढ्छौँ हामी अनि अनि छुट्टी गर्छौँ है त ब्रेक लिने चाहनेहरूले प्लस गर्नुहोस् है ओके थ्याङ्क यू ल जे छ दुई तिन मिनट ओके ओके गाइज सुनिराख्नु भएको छ है तपाईँजना रिफ्रेस हुनुभयो एकछिन एकदम इम्पोर्टेन्ट छ है यो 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 एकै ठाउँमा बसेर यो ल्यापटप हेरेर मात्रै या मोबाइल हेरेर पढ्ने भनेको गाह्रो छ. एकछिन एकछिन यसो आउटडोर यसो हेर्नुहोस् चिया खाँदै पढ्दै है गरिराख्नु भएको छ नि होइन सबैले ल थ्याङ्क यू ल कन्टिन्यू गरौँ त ओके थ्याङ्क यू. अब हाम्रो च्याप्टर 1.4 के छ त भन्दा टाइप्स अफ अर्गनाइजेसन अघि थियो हाम्रो थ्योरिजहरू होइन र अब के छ त भन्दा 1.4 हामीले अर्गनाइजेसन कुन कुन तरिकाले चाहिँ हामीले रन गर्न सकिन्छ त होइन यो चिजहरू तपाईँले अकाउन्टमा पनि पहिले स्कुलमा पनि पढ्नु भएको थियो होला बेसिक चिजहरू के छन् त हामीले अर्गनाइजेसन अब अर्गनाइजेसनबारे त थाहा पायो हामीले म्यानेजमेन्टबारे पनि हामीले एकदम धेरै चिज थाहा पायौँ होइन र त्यसको हिस्ट्री कहाँबाट आयो डेभलपमेन्ट कसरी भयो त्यो पनि बुझ्यौँ. अब हामीले एउटा बुझ्नुपर्छ कि हामीले अर्गनाइजेसन के तरिकाले को कसले अर्गनाइजेसन रन गर्न सकिन्छ त त्यो सबै सिम्पल चिज छ है यसमा केही गाह्रो छैन तर कुनै कुनै चिज एउटा नेगेटिभ डिसएडभान्टेजहरू हामीले थाहा पाउनुपर्छ ताकि फ्युचरमा हामीलाई प्रब्लम नहोस् त्यो चिजहरू मात्रै इम्पोर्टेन्ट छ. अब के छन् त ओनरसिपहरूमा भन्दाखेरि एउटा सिङ्गल ओनरसिप भन्ने छ यो सिङ्गल ओनरसिप भन्दा एक्लैले एज अ ओनर एक्लै भयो त्यो बुझिहाल्छ गाह्रो चिजै भएन अनि त्यसपछि आएर पार्टनरसिपमा आउँछ होइन र त्यो के हो भन्दाखेरि एकभन्दा बढी मिलेर काम गर्ने अनि अर्को आउँछ जोइन्ट स्टक कम्पनीज. अब जोइन्ट स्टक भन्दाखेरि अब यसको बारे चाहिँ हामी नेक्स्ट क्लास हुन्छ होइन नेक्स्ट क्लासमा यो सेयर भनेको के हो कसरी चलाउनु छन् के हो के आधार छन् भनेर त्यो चाहिँ हामी जोइन्ट स्टकमा पढ्दछौँ. अनि फोर्थमा छ हाम्रो कोअपरेटिभ सोसाइटिज होइन र कोअपरेटिभमा के पर्दैन छन् भन्दा प्रड्युसर कोअपरेटिभ हो कि कन्ज्युमर हो कि मार्केटिङ हो कि हाउसिङ हो कि या क्रेडिट सोसाइटिज कोअपरेटिभ भनेको के हो यसको उद्देश्य के हो को कोले चलाउन सक्छ होइन त्यो बुझ्न जरुरी छ. र लास्टमा भनेको पब्लिक कर्पोरेसन भनेर हाम्रो पाँचवटा छन् है तपाईँहरूले पनि पढ्नु भएको थियो होला कसैले पढ्नु भएको थियो स्कुल टाइपमा
अकाउन्टमा थियो कि थिएन कसरी नै पढ्नु भएन के सर के सोध्नु भएको अकाउन्ट भन्ने सब्जेक्टै हुँदैन पढेको पढेको पनि छ होला मल्टिनेसनल कम्पनी जस्तो कम्पनी पहिला त कम्पलसरी थियो अहिले चाहिँ नि अब तपाईँहरूको पालामा चाहिँ नि अब कम्पलसरी छैन जस्तो छ होइन अप्सनलमा पर्छ यो होइन अकाउन्ट हुन सक्छ ए त्यो भएको हुनाले ए ठिकै छ ल ठिकै छ अब यसमा हामीले बेसिक चिजहरू के छ त कसरी रन गर्न सकिन्छौँ त अर्गनाइजेसनहरू भन्दाखेरि भनौँ न एउटा बिजनेस रन गर्न तपाईँहरू मात्रै कतिजना पनि तपाईँको बिजनेस ब्याकग्राउन्डकै हुनुहुन्छ होला छैन र छ भने प्लस गरिदिनुहोस् छैन भने माइनस गर्नुहोस् है आफ्नो या मामा या काका हुन्छ नि जस कोही न कोही रिलेटिभ त छ नि बिजनेस इन्भल्भ कोही छन् कोही छैनन् पनि छ है डेफिनेटली सबै ठाउँमा त्यही नै हुन्छ अब भनौँ न म तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु को चाहिँ नि भविष्यमा एज ए बिजनेसम्यान या एन्टरप्रेनर हुने उद्देश्य छ प्लस गरिदिनुहोस् को छैन माइनस लेखिदिनुहोस् है को एकदम अब फ्युचरमा चाहिँ म एज ए बिजनेसम्यानै हुन्छु त्यो म जति प्लस म कन्सेप्ट लिइहाल्छु है ल भनौँ न ल यो हामी 25 मोर देन 80% या 90% हामी एन्टरप्रेनर या बिजनेसम्यान हुने सबैको डिजायर छ राइट कोही कोही चाहिँ छैन नहुनु पनि सक्छ होइन अब यही कन्सेप्ट भनौँ न अब हामी पहिला बाहिर यो पढ्दाखेरि सोद्धाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि कोही बाहिरको आउटर पर्सनले सोध्दा को चाहिँ बिजनेसम्यान हुन चाहन्छ र को चाहिँ एज अ जब होल्डर हुन चाहन्छु भन्दाखेरि ठ्याक्कै यसको अपोजिट आउँछ किन त भन्दाखेरि डेफिनेटली त्यहाँको भनौँ न वेजेस राम्रो छ तपाईँ कहीँ जब गर्नु गयो भने पनि के छ त भन्दाखेरि त्यहाँको धेरै जस्तो मानिसहरू कस्तो छन् भन्दाखेरि एउटा उनी लिन नचाहने क्या कस्तो भन्दाखेरि तपाईँको डेयरै गर्न नचाहने भनौँ न कस्तो ठ्याक्क वर्ड मेरो घाँटीमा आयो मुखमा आएन आँट्नै नसक्ने क्या कस्तो बुझ्नु भने आँटिलो नहुने होइन एक्ज्याक्टली त्यस्तो टाइपको उनीहरूलाई कस्तो छ भने ए मलाई जब गर्छु म त्यो टेन्सन लिन म त्यो स्ट्रेस किन लिने मलाई इनफ पैसा आएको छ मलाई शनिबार आइतबार छुट्टी छ होइन र म किन स्ट्रेस लिने म किन जब गर्ने मलाई सफिसियन्ट छ मलाई जुन आएको स्यालेरी मेरो लाइफस्टाइललाई पुग्छ भन्ने कन्सेप्टको छन् है धेरै छ आँटै नगर्ने धेरै छन् तर हाम्रो यो कन्टेस्ट यी नेपालमा कुरा गर्दाखेरि अलिक फरक छन् हुनसक्ला अब कसैलाई चाहिँ अब रहरै नआउन सक्छ किन म स्ट्रेस लिने है कोही अब हुन्छ म त जब गर्छु मलाई यसमै इन्जोय छ मेरो सम्पत्ति टन्नै छ मसँग म स्ट्रेस किन लिने मेरो घरमै सम्पत्ति टन्न छ घर जग्गा टन्न छ मलाई साधारण जब भइपुग्छ होइन त्यो भएको हुनाले म आनन्दले म जब मात्रै गर्छु भन्ने पनि छन् तर कोही कोही कस्तो छन् मलाई स्यालेरी पुग्दैन भनौँ न मेरोमा भित्र एन्टरप्रेनरसिप भित्रबाट छ म केही नयाँ गर्छु म केही काम गर्छु म बिजनेस रन गर्छु म हरेक चिज गर्छु भन्ने पनि छन् नि होइन त तपाईँ हामी बिजनेस छन् नि कतिजना त्यो के त भन्दाखेरि हरेक फरक छन् तर एउटा कस्तो भन्दाखेरि कुनै एउटा अर्गनाइजेसन रन भने एउटा बिजनेस रन गर्नु भनेको डेफिनेटली सजिलो त छैन नि तपाईँ जब गर्नु भनेको तपाईँको 6 दिन जब गऱ्यो घरमा आयो सुत्यो स्ट्रेस छैन नि तर एज अ बिजनेस पर्सन उनीहरू त गाह्रो छ नि होइन जति बेला पनि सोच्नु पऱ्यो भनौँ न अहिले यो टाइममा अहिले अहिले नेपालको कन्डिसन भनौँ लास्ट इयरदेखि अहिलेसम्म कति बिजनेसम्यान कति सानोतिनो अर्गनाइजेसनलाई कति गाह्रो भएको छ नि छैन र तपाईँको रेन्ट तिर्ने इम्प्लोइलाई पे गर्ने हरेक चिज छ नि त्यो त गाह्रो छ नि आज सर्भाइभ भयो भोलि के हुन्छ आज हिजो त सर्भाइभ थियो आज हुन्छ थाहा छैन भोलि के जान्छ प्रेडिक्ट गर्न सकेको त छैन नि होइन गाह्रो पनि छ नि भन्न सक्दैन नि कति बेला के आउँछ भोलिको प्रेडिक्सन त कसैले गर्न सक्दैन होइन र भोलि के हुन्छ त हामीले गर्न सक्दैन प्रेडिक्ट पो गर्न सक्ला छ नि स्योर त गर्न सक्दैन हामीले होइन र अन्दाज पो गर्न सक्छ भोलि के छ त हामीलाई थाहा छैन नि होइन त्यस्तै आँट पनि चाहिन्छ रिस्क लिने टाइपको पनि हुनुपर्छ होइन र मैले भन्नुको चाहिँ के हो भन्दाखेरि एउटा अर्गनाइजेसन रन गर्ने भनेको र अर्गनाइजेसन इन्भल्भ हुने भनेको हामी सबैको सोच्ने तरिका फरक छ होइन कसैको पनि हामीले सोचाइमा हामीले चाहिँ यो यसले सोचेको ठिक छैन भन्न कहिले पनि मिल्दैन होइन यस्तो चिजमा हरेक चिजमा होइन कि यो चिजमा भनौँ न कसैलाई अब रन गर्ने रहर छ कसैलाई छैन
होइन त्यसमा किन छैन किन कसो भनेर सोध्न पाइन्छ, तर त्यसलाई नि तिमीले भनेको चिज चाहिँ गल्ती हो भन्न चाहिँ मिल्दैन है। त्यो हरेक आफ्नो राइट्स छ जहाँ पनि। अब भनौँ न, अब हामी टपिकमा जाउँ। टाइप्स अफ पार्टनरसिप, सिङ्गल ओनरसिप भनेको एउटा कस्तो भन्दाखेरि, सिम्पली भन्दाखेरि एउटा एक्लैजना एक्लै सिङ्गल पर्सन ओनर भएको एउटा टिपिकल एउटा पुरानो टाइपको अर्गनाइजेसन। साथसाथै यसलाई हामी के भन्छ भन्दा एउटा सिम्पल टाइपको अर्गनाइजेसन, एउटा सानो टाइपको अर्गनाइजेसनै भन्न गरिन्छौँ। अब सानो भन्नाले हुनसक्छ हाम्रो अर्गनाइजेसन, हाम्रो एडभान्सको एउटा क्यान्टिन पनि एउटा अर्गनाइजेसन हो होइन। त्यो पनि एउटा के हो, सिङ्गल ओनरसिपमा हुन सक्ला सानो, या पार्टनरसिपमा हुन सक्ला होइन। र भन्न खोजेको सानोदेखि लिएर एउटा ठुलो हाम्रो नेपालकै चौधरी ग्रुपको पनि एउटा के हो भन्दाखेरि सिङ्गल ओनरसिप हो नि होइन। एउटा एकजना मात्रै ओनर भएको कम्पनी हो नि, या फ्यामिली मेम्बरहरू छन् त्यसमा आफ्नो ठाउँमा छ, तर भन्दाखेरि के हो, त्यो पनि एउटा सिङ्गल ओनरसिप पनि हो नि त्यो पनि होइन। सानो मात्रै पनि हुँदैन है कहीँ कहीँ। अब के छन् त भन्दाखेरि सिङ्गल ओनरसिपमा भनेको सबै चिज आफैले कन्ट्रोल गर्ने चिज भयो होइन। जति पनि फाइदा जति पनि बेफाइदा भनेको त्यो आफैमा जान्छ होइन। अब सबैले सबै अर्गनाइजेसन भनेको एउटा के हो भन्दाखेरि, म अर्गनाइजेसन भनेपछि बुझ्नुहोस् कि कोही पनि अब घाटा खाने, मैले चाहिँ घरबाट ल्याएको पैसा जति म यो एउटा पसल खोल्छु या कुनै एउटा फर्म बनाउ खोल्छु अनि त्यसपछि आएर म घरको घर खेतै डुबाइदिन्छु भनेर त कोही पनि आउँदैन डेफिनेटली। जो पनि के हुन्छ अरे, केही प्रफिट गरौँ केही कमाऊ होइन र त्यो आधारमा नै हामी जाने हो नि, एउटा बिजनेस भनौँ न एउटा प्रफिट ओरिएन्टेडमा हामी जाने हो नि। सिङ्गल ओनरसिप होस् पार्टनरसिप होस् जुनै पनि, कसै पनि म डुमाउँछु भनेर त आउँदैन नि, मेरो घरै बर्बाद गरिदिन्छु भनेर त कसैले खोल्दैनन् होइन। अब यसमा अर्को बुझ्नुपर्ने एउटा के छन् भने, एउटा अनलिमिटेड लाइबिलिटी भन्नाले कस्तो भन्दाखेरि, जति पनि हामीले लोन लिन्छौँ नि, अब तपाईँ मानौ एउटा प्रोजेक्टलाई चाहिँ तपाईँसँग, अब भनौँ न तपाईँसँग क्यापिटल लिमिटेड छ अरे, अब मलाई त चाहियो क्यापिटल त ल्याउनु पर्यो, अब मैले कहाँबाट जाने भन्दा सबभन्दा सजिलो माध्यम भनेको त बैङ्कै हो। बैङ्कलाई तपाईँले आफ्नो प्रोजेक्ट देखायो र त्यो प्रोजेक्टको आधारमा तपाईँलाई ब्याङ्कले लोन दियो होइन, अनि काम गर्दै गर्यो। अब काम भन्ने चिज कस्तो हो भन्दाखेरि है, यो मेन बुझ्नुपर्ने यो डिसएडभान्टेज, आज राम्रो छ भन्दा भोलि के छ त थाहा छैन नि, झन् पनि राम्रो हुन सक्ला होइन। या भनौँ यस्तै हाम्रो अहिलेको यो पेन्डेमिक कारणले चाहिँ तपाईँको अर्गनाइजेसन नै बन्द भइराख्यो भने त के हुन्छ भन्दाखेरि, एक दिन त हामी कोल्याप्सै हुन्छ, अर्गनाइजेसन त बन्दै गर्नुपर्ने हुन्छ। मानिलिउँ तपाईँले लोन लिनुभयो 5 लाख रुपियाँ या 10 लाख रुपियाँ, अर्गनाइजेसन चलिराखेको थियो राम्ररी, भनौँ न इन्ट्रेस्टहरू पे गरिराख्नु भएको थियो, अब के भयो त यस्तै कारणले चाहिँ नि तपाईँको बन्द भयो र तपाईँले कोल्याप्सै बन्दै गर्नुपर्ने अवस्था आयो अरे। त्यो आयो भने के छ भन्दाखेरि, अब बैङ्कले है सिङ्गल ओनरसिप र पार्टनरसिपमा कस्तो छ भन्दाखेरि, तपाईँको बैङ्कले अब के गर्छ त भन्दाखेरि, अब बन्द हुने थाहा पाइसकेपछि ल बन्द गरेपछि तपाईँको त आउँछ ऊ, आउँदाखेरि तपाईँले बैङ्कले भन्छ कि लोन तिर्नुहोस् तपाईँको बाँकी अझ छ तिर्नुहोस् भनेर भन्ला। तपाईँले के भन्नुहुन्छ भने, मैले लोन त कम्पनीको नाममा लिएको, अब मेरो कम्पनी कोलाप्स भइसकेपछि अब मैले कहाँबाट तिर्ने, कम्पनी उताल चलाएर बन्द भइसक्यो ब्याङ्करप्ट भइसक्यो सक्यो भन्यो भने, अब यो कन्डिसनमा कस्तो हुन्छ भने, सिङ्गल ओनरसिप पार्टनर ओनरसिपमा जस्तो सुकै होस् त्यो एनी हाउ होइन तिर्नुपर्ने दायित्व अल द डेप्ट होइन कसले छ भन्दाखेरि, त्यो पर्सनले नै तिर्नुपर्ने हुन्छ। तपाईँले कम्पनीको नामबाट उठाओस् जेसेको होस् मतलब भएन, तपाईँको घर सम्पत्ति जग्गा जमिन भएर भए पनि तपाईँले चाहिँ त्यो लोन चाहिँ नि तपाईँको चुक्ता गर्नु नै पर्ने हुन्छ। बुझ्नुभयो, यो चिज चाहिँ बुझ्नुपर्छ। अब यसको एडभान्टेजहरू के छन् त है, सजिलो छन्। त्यो सिङ्गल ओनरसिप भनेको हामीले चाहे बेलामा खोल्न सक्छ, चाहिने बेलामा बन्द गर्न सकिन्छ, त्यो गाह्रो चिजै भएन होइन र भन्नु खोजेको सर्टेन क्राइटेरिया त छ यसको, अब कहाँ कहाँ फर्महरू दर्ता गर्ने होइन, यो चिजहरू बुझ्नुपर्छ, कुन फिल्डमा जाने हो त्यसैको तपाईँको लिगल एडभाइजरसँग सल्लाह गरेर खोल्नुपर्ने हुन्छ। भन्नु खोजे अरू जस्तो त्यति कम्प्लिकेटेड हुँदैन, जोइन्ट स्टक जस्तो सजिलै छ। अनि त्यहाँबाट इजी टु म्यानेज भनेको, एक्लै भएपछि डेफिनेटली केही गाह्रै भएन म्यानेज गर्नलाई होइन, सबै चिज गर्न सकिन्छ, त्यो गाह्रै भएन। अब डिरेक्ट मोटिभेसन भनेपछि एक्लै भएपछि मोटिभेट हुने कुरा भइहाल्यो, त्यो पनि गाह्रो भएन। एब्सोल्युट कन्ट्रोल यो पनि सेमै भयो। अब एउटा चिज आउँछ बिजनेस सेक्युरेसी भनेर, यसमा त के छ, हामी कसैलाई कहीँ केही बुझाउनै पर्ने छैन नि होइन र भनौँ न, हाम्रो कस्तो छ त भन्दाखेरि, मैले कतिमा के किनेर ल्याएँ त्यो भन्नुपर्ने जरुरी छ र डेफिनेट छैन भनौँ न। त्यो बिजनेस गर्नु भनेको नै साथीहरूले गर्नेहरूले मलाई भन्दाखेरि रमाइलो लाग्छ क्या, जबदेखि पसल खोल्यो सटर खोल्यो केही गर्यो द
देखि हाम्रो झुट बोल्ने बानी भइहाल्छ, झुट बोल्नै पर्छ अरे भनेको एउटा के हो, बिजनेस सेक्युरिटी हो नि। मैले ए बाबा मैले कुनै एउटा चिज 100 रुपियाँमा मेरो कस्ट परेको छु ल, मैले 100 रुपियाँमा पऱ्यो भने त कसैले बेच्दैन। मैले 100 रुपियाँमा बेच्न लाग्छु, 100 रुपियाँमा किनेको मलाई 105 रुपियाँ दिनुहोस् न या 110 रुपियाँ दिनुहोस् न भन्यो भने मान्छेले के भन्छ, 90 रुपियाँमा दिनु न साउजी भन्ला। त्यो भएको हुनाले बेचिसकेको थिएँ, मैले कतिमै किनेर ल्याए भन्नै पर्दैन नि। मैले भन्छ कि कस्तो अरे भन्छु भन्दाखेरि, मैले 150 रुपियाँ मेरै परेको छ ल, बिहान भर्खर सटर खोलेको ल, 105 रुपियाँ मात्र दिनुहोस् बाबा, 5 रुपियाँ पर्दैन मलाई, 1 रुपियाँ मात्रै दिनुहोस् भनेपछि के भन्छ, वा यो सब्जी त कस्तो राम्रो, कति भला आत्मीय रहेछ सोध्छ नि। उसले त्यहाँ ढाँटेको होइन एउटा सेक्रेटरी भनेको त छैन नि, उसले सत्य बोलेको भए हामी फेरि त्यही अनुसार च्याप्थ्यो होला, बुझ्नु भयो। भन्न खोजेको के भन्दा, यसो बिजनेस सेक्रेटरी हुन्छ है, सिङ्गल र पार्टनरसिपमा, यही चिज जोइन्ट स्टकमा हुँदैन। फेरि मैले कतिमा ल्याएँ, मैले कतिमै बेच्ने, यो छैन। गभर्मेन्टले टोकेको छ कि 20% मार्जिन खानु भनेर होइन, तर भने त के छ भन्दाखेरि, उसले कतिमै किनेर ल्याएको त्यो देखाइराख्नुपर्ने, ब्यालेन्स सिट कसैलाई देखाउनु पर्ने जरुरी नै छैन, राइट। अब प्रमोटनेस इन डिसिजन मेकिङ, यो पनि के गाह्रो भन्ने डिसिजन लिन होइन, सबै चिज आफैले सक्यो। फ्लेक्सिबिलिटी इन अपरेसन भनेको आफूले चाहे बेला मान्छे पनि गर्न सक्यो, खोज्न सक्यो, त्यो पनि गाह्रो चिज भएन होइन र यो सजिलो चिज बुझाइराख्नु पर्दैन। रिलेसन विथ कस्टमर एन्ड इम्प्लोइ, त्यो पनि खासै गाह्रो चिज भएन होइन र एक्लै भएपछि डिरेक्ट मोटिभेसन हुन्छ, र आफ्नो कस्टमरलाई पनि कसरी ट्रिट गर्ने, आफू ओनर भएपछि त्यो कस्टमरलाई कसरी रिझाउने, हामी हरेक फर्मुला युज गर्छौँ, राइट। अब इम्प्लोइलाई पनि के छ त, लिमिटेड इम्प्लोइ हुन्छ, त्यसलाई हामी ट्रिट गर्छौँ, राम्रो गर्न खोज्छौँ, केही चिज भएन। लिमिटेड गभर्मेन्ट कन्ट्रोल भन्नाले, अब कम्पेयर टु ठुल्ठुलोलाई भन्दा शान्ति नौ अर्गनाइजेसनले, गभर्मेन्टले पनि त्यतिको चाहिँ हेरेको हुँदैन होइन, त्यतिको कन्ट्रोल पनि गएको हुँदैन। यो सिम्पल चिजहरू भयो। अब डिसएडभान्टेजहरू के छन् त, यो बुझी भन्ने सजिलो चिज छ कि, केही गाह्रै छैन। के छ त, लिमिटेड फाइनेन्सियल रिसोर्स, एक्लैले भएपछि फाइनेन्सियल अलिक गाह्रै हुन्छ, त्यो पनि ठिकै हो। लिमिटेड म्यानेजरल एबिलिटी एन्ड स्किल, एक्लैले सबै चिजमा नलेज त हुँदैन नि, उसलाई आइटीको नलेज होला, उसलाई प्रडक्टको नलेज होला, तर सेलिङ नलेज नहुनसक्ला, मार्केटिङको नलेज नहुनसक्ला, हरेक चिज हुनसक्छ। अनसर्टेन ड्युरेसन भनेको, केही भइदियो भने बिजनेस चाहिँ कोलाप्स हुने चान्सेस हुन्छ होइन र, एक्सिडेन्ट भयो या डेट भइदियो भने के हुन्छ भने अर्गनाइजेसन नै बन्द हुने पनि चान्सेस हुन्छ, राइट। अब यसमा एउटा बुझ्नुपर्ने भनेको, अनलिमिटेड प्रफिट ओरिएन्टेड के हो त, एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि, बिजनेस पर्सनहरूलाई, अर्गनाइजेसन रन गर्नेहरूलाई, जुन पसलमा बस्नेहरू होइन र, उनीहरूलाई के हुन्छ भन्दाखेरि, उनीहरूलाई प्रफिट त थाहा छ नि, प्रफिट भइराखेकै छ होइन। कस्तो हुन्छ भन्दा, भनौँ न म तपाईँलाई एउटा सोध्छु है, एक्जाम्पल एउटा लिन्छु। तपाईँहरू भनौँ न कुनै दिपेशजीसँग सोधौँ है, त दिपेशजी तपाईँ कुनै प्रडक्टहरू किन्नुहुँदाखेरि तपाईँ एउटै पसलमा जानुहुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट पसल जानुहुन्छ कि सोध्दै जानुहुन्छ कि या नेटबाट सर्च गरेर किन्नुहुन्छ कि कसरी जानुहुन्छ? हजुर हजुर त्यो पनि चेन्ज हुनुहुन्छ। अनि अहिलेसम्म तपाईँ भन्नु न, त्यो चाहिँ अब तपाईँ कुनै अब इलेक्ट्रोनिक्स ग्याजेटहरू किन्नु हुँदाखेरि गर्नुहुन्छ कि यस्तो कपडाहरू? अनि कतै न कतै तपाईँ कुनै पसलमा एउटा रेगुलर कस्टमर पनि भएको छ कि छैन? त्यो एउटा रिलेसनको आधारमा, चिनेको आधारमा होइन र, उसको बोलीचालीको आधारमा त भएको हो नि होइन र, त्यो पनि छ नि है। ल थ्याङ्क यू दिपेशजी। अब अरू अरू कोही हुनुहुन्छ? प्राज्ञजी हजुर सर, तपाईँको चाहिँ कसरी के गर्नुहुन्छ, एउटा कन्सेप्ट मात्रै बुझ्न खोजेको है, सपिङको लागि कुनै सामानहरू, अब घरकै सामान हुनसक्ला, घराइसी चिजहरू, आफ्नो अब लुगाफाटा हुनसक्ला होइन, मोबाइलहरू जे पनि भनौँ न, धेरै जस्तो त मार्केट नै गइरहेको हुन्छ। अनलाइन पनि गर्नुहुन्छ अहिले धेरैजनाले, अब भनौँ न अनलाइन पनि गर्ने छ होइन र, अनि कहीँ तपाईँ पनि एउटा रेगुलर कस्टमर जस्तै एकै ठाउँमा मात्रै पसल पनि जानुभएको छ कि छैन? अब म यो चिनेको छ, एकै ठाउँ पसल जान्छु भन्ने छ कि छैन?
चिनेको मान्छेहरू भयो भने त गइहाल्छु, तर मलाई चाहिँ फिक्स प्राइस पसलहरू नै मनपर्छ धेरै जस्तो, अनि त्यस्तोमै गइरहन्छु। ए तपाईँले यो बार्गेनिङ यस्तो यस्तो हेरेको नलिने होइन? मलाई त भरै लाग्दैन त्यस्तो त। हो नि है, त्यो पसलमा यस्तै हो कि, हामीले कुरा गर्छ कति भन्यो भन्दाखेरि 1500 भन्छ कुनै एउटा लुगा किन्दाखेरि, 1000 दिनुहोस् त भन्दाखेरि फ्याट्ट 1000 लिनुहोस् त भनेपछि दिमागमा आउँछ ला 800 भन्नुपर्ने रहेछ, 700 भन्नुपर्ने रहेछ, झन् झन् त्यो स्ट्रेस दिन्छ होइन तपाईँहरू भएको छ कि छैन यस्तो? त्यो झन् कन्फ्युजन क्रिएट गर्नु छ कि, 1000 भन्यो ल 1000 भनिदिने अनि दिमागमा आउँछ हत्तिर 800 भन्नुपर्ने ला 700 भने भए पनि दिन्थ्यो होला, त्यो हरेक चिज हुन्छ कि है, त्यो एउटा त्यो उनीहरूको अब कस्तो भन्ने सबैलाई भएको छ है। मैले सोधेको कारण किन भन्दाखेरि यो अनलिमिटेड प्रफिट ओरिएन्टेडमा जान्छ क्या, कहीँ कहीँ हुन्छ यो कस्तो भन्दाखेरि धेरै जसो यो बिजनेसम्यानहरूको चाहिँ एउटा डिसएडभान्टेज हो भनेर मैले त्यही भएर दिव्यजीलाई प्राकृतजीलाई सोधेको, मैले दुईजना मात्रै एक्जाम्पल लिएको, सबैजनालाई कन्डिसन त एउटै हो नि होइन र। अब के हुन्छ त भन्दाखेरि एउटा बिजनेसम्यानले होइन अर्गनाइजेसन रन गर्ने मान्छेले एउटा सोध्छ कि यो त मेरो एउटा के भन्छ रेगुलर कस्टमर हो नि यो मेरो, मैले एउटा प्रडक्ट बेच्ने लुगाफाटा जे पनि हुनसक्ला, यो मेरो रेगुलर कस्टमर हो, उसले यसबाट कमाइरहेछ, प्रफिट लिइरहेको थाहा छ, यो मेरो रेगुलर कस्टमर, यसलाई मैले जति भने पनि हुन्छ, एउटा पैसाको लोभ हुँदो रहेछ क्या, यो चाहिनेभन्दा बढी लोभ कहिले काहीँ भयो भने डिसएडभान्टेज हुन्छ भन्न खोजेको। मैले उसलाई मैले 1000 बेचिराखेको होइन, बजार भाउ 1000 छ, अब उसले विचार गर्छ कि यो मेरो 1000 मलाई प्रफिट छ, म एज अ ओनर भनौँ न सपको 1000 प्रफिट छ, अब दिपेशजी प्रागेजी अब रेगुलर कस्टमर आइराख्नु भएको छ अरे, मैले यसो विचार गरेँ ऊ त मेरो रेगुलर कस्टमर हो, उनीहरू दायाँ बायाँ कहीँ बुझ्न पनि जाँदैनन्, म कहाँ मात्रै लुगा किन्छन्, म कहाँ मात्रै यो किन्छन् होइन, उसलाई मैले 1000 ठाउँमा भनौँ न 1200 भने नि केही फरक पर्दैन भनेर 1200 बेचिराखेको हुनसक्ला। तर के त भन्दाखेरि सर्टेन टाइम पछि त तपाईँहरूले थाहा हुन्छ नि, त्यो थाहा भएपछि त के भयो, उसले सर्टेन प्रफिटको लागि उसले गर्यो चाहिनेभन्दा बढी भनौँ न, अनलिमिटेड प्रफिट ओरिएन्टेड भनेको नि यही हो, फाइदा लिने चाहिनेभन्दा बढी, उसलाई फाइदा हुँदा हुँदा पनि के जान्दा बढी लिनु भने लोभ हुँदो रहेछ क्या, सर्टेन टाइम पछि कमाइराखेपछि मानिसलाई झन् बढी लोभ हुँदो रहेछ है। अन्त के गर्छ, 1500 लिँदैला 1200 एक दिन त थाहा पाइहाल्छ, त्यो थाहा पाएपछि तपाईँ त फर्केर जान्छ र, डेफिनेटली जानुहुन्न नि होइन, दिपेशजीले पनि भन्नुभयो नि साथीहरूसँग पनि हामी गएको हुन्छ होइन, साथीलाई पनि किनाएको हुन्छ, भलै उसले नगर्ला, तर के हुन्छ भने सर्टेन लेभल पुगिसकेपछि त्यो आउँदो रहेछ अरे क्या, त्यो अटोमेटिकली, त्यो चाहिँ नि गर्नु भएन, किनभने एउटा ट्रस्टको हिसाबले तपाईँ रेगुलर कस्टमर भएको हो नि, उसको बोलीचाली उसको प्राइसको कारणले तपाईँ त रेगुलर कस्टमर भएको हो नि, म पनि धेरै ठाउँमा रेगुलर कस्टमर छु है, म धेरै ठाउँमा भएपछि भने जस्तो म दायाँ बायाँ त्यो किचे किचे त्यो बार्गेनिङ गर्ने यो मलाई हेरेको लाग्छ होइन, म सर्टेन ठाउँमा जत्तै जान्छु यो किन्नु पऱ्यो भने, त्यहीँ गएँ त्यो बाहेक म दायाँमा बुझ्नै जाँदिनँ, म मेरो कन्सेप्ट कस्तो भइसक्यो भने थाहा छ मलाई यसले 100 बढी लियोस् आ म त्यो झन्झट लिन भन्ने पनि छ मेरो कन्सेप्टमा है, फेरि उसले मलाई बढी लिएको पनि हुन्छ है, मेरो कन्स्ट्रक्सन लाइनको छ होइन, मेरो कन्स्ट्रक्सन हुँदाखेरि मलाई पेन्टहरूको चाहिरहेको छ, मेरै साथीहरू छन् मिल्ने होइन, उनीहरू सप्लायर छन्, थाहा छ मलाई उसले बढी लिएको, ऊ प्रफिट ओरिएन्टेड भइसक्यो अनलिमिटेड, तर मैले चाहिँ के भन्दाखेरि कहिले काहीँ म हुँदा हुँदा पनि मैले ठिकै छ भन्ने मेरो चाहिँ मानवताले मैले दिन्छु क्या, तर सबैजना त्यस्तो त हुँदैन नि होइन र, बढी लिइसकेपछि के हुन्छ त भन्दाखेरि डेफिनेटली त्यहाँ फर्केरै जाँदैन नि, त्यो अर्गनाइजेसनलाई त बेफाइदा भयो नि, त्यो सर्टेन टाइममा हुँदो रहेछ तपाईँहरू पनि याद गर्नुहोस् है, त्यो हुन्छ त्यो क्रिएट हुनु भएन, त्यो कारण चाहिँ अर्गनाइजेसन डुब्ने चान्सेस धेरै पनि हुन्छ है, मस्ट डिसएडभान्टेज राइट। अब अनलिमिटेड लाइबिलिटी भनेको मैले अघि भनिहालेँ, अर्गनाइजेसन लिएको लोन छ भने चाहिँ एनी हाउ तपाईँले मेरो कम्पनी डुब्यो अब छैन कम्पनीसँग लिन जानु भनेर होइन कि, जति पनि तिर्नुपर्ने दायित्व हुन्छ नि सिङ्गल ओनरसिप र पार्टनरसिपमा अनलिमिटेड लाइबिलिटी हुन्छ है, त्यो थिने नै पर्ने हुन्छ। अनि लास्ट भनेको हेल्थ इस्यु, त्यो गाह्रो छ म्यानेज गर्ने, एक्लै ओनर भएपछि त्यो बुझ्नुहुन्छ, टाइम म्यानेजमेन्ट गर्ने बाह्र छ, यसमा बुझ्नुपर्ने भनेको मेन सिङ्गल ओनरसिपमा चाहिँ अनलिमिटेड प्रफिट ओरिएन्टेड र अनलिमिटेड लाइबिलिटी है, बुझ्नुभयो है तपाईँ सबैले, त्यसपछि सबैले बुझ्नुभएको छ है, आजलाई यति गर्दैनौँ, थ्याङ्क यू, म एटेन्डेन्स लिएर सबैजनालाई भोट आइसक्यो होला है।